दैलेखको गुराँस गाउँपालिकाले गाउँपालिकाभित्र रहेका ऐतिहासिक सम्पदाहरूको संरक्षण गर्ने भएको छ। गाउँपालिकाका विभिन्न स्थानहरूमा रहेका पुरातात्विक सम्पदाहरूको पहिचान गरी संरक्षण गर्न लागि हो। गाउँपालिका वडा नम्बर 3 चालसा र वडा नम्बर 6 रहेका देवल र अन्य सम्पदाहरूको पहिचान गर्न सुरु गरिएको गुराँस गाउँपालिकाले जनाएको छ। सम्पदाहरूको संरक्षण गरी गाउँपालिकालाई पर्यटकीय गन्तव्य बनाउने योजना अघि सारिएको छ। भनेका पुरातात्विक कुराहरू हुन्, पुरानो पुर्खाहरूले आफ्नो कला क्षमता देखाएर बनाएका चिजहरू हुन्। यस्तो पुरातात्विक कुराहरूलाई हामी गाउँपालिकाभरिका धेरै ठाउँमा, जस्तै एउटा पिलाडीको वडा नम्बर 6 छ, एउटा वडा नम्बर 3 रहेछ, यस्तै विभिन्न ठाउँ भएका देवलहरूको पहिला पहिचान गरेछौँ। पहिचान पश्चात यिनीहरूलाई व्यवस्थित र संरक्षण गर्नको निम्ति गाउँपालिकाले नयाँ कदम चाल्यो। वडा नम्बर 3 र 6 विभिन्न पुरातात्विक सम्पदा रहेका छन्। वडा नम्बर 3 अध्यक्ष गङ्गाराम खत्रीले सम्पदाहरूको संरक्षणका लागि वडाबाट पनि पहल भइरहेको बताउनुभयो। हाम्रा मुखरा पञ्चदेवल र माथि धाकदुला गुफा भन्नेलाई हामी समाजदेखि लिएर यो राज्य नै जानकारीमा आओस् भन्ने हाम्रो यसको उद्देश्य साथ पर्यटक क्षेत्र भिर्तिने र जनताका हाम्रा आयार्जन बढ्न सक्ने सम्भावना देखेर यसलाई यो गर्नु पर्यो। गाउँपालिकाले धार्मिक तथा पुरातात्विक सम्पदाहरूको संरक्षण गर्ने भएपछि स्थानीय समेत हर्षित बनेका छन्।